अहिले हामी विषम परिस्थितिमा भएको हिसाबले डब्ल्यूएचओ ले सिफारिस गरेका प्रोटोकल नेपाल सरकारले भनेको हेल्थ प्रोटोकलहरू सबैले मानि नै रहनु भएको छ होला। कथम कथाचित कहीँ हेलचक्र्याई भएको छ भने पुनः त्यसलाई मानौँ, किनभने अहिले हाम्रो लाइफ सेभिङको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू भनेको नै सेल्फ डिसिप्लिन र आफूले गर्नपर्ने आफूले मान्नपर्ने यिनै कुराहरू हुन्। कोभिड 19 यस्तो अवस्थामा छ जसको अहिलेसम्म औषधि पत्ता लागेको छैन, त्यसकारण हाम्रो आनी बानी व्यवहार रहन सहनले नै यसलाई हामीले परास्त गर्न सक्छौँ। त्यसकारण कुनै पनि प्रकारको हेलचक्र्याई निकै महँगो पर्न जान्छ, दैनिक जीवन एकदमै गाह्रो भएको छ लकडाउनको कारणले, त्यसकारण सरकारले पनि अलिकति यसलाई खुकुलो बनाएको छ। यसको मतलब यो किन खुकुलो बनाएको भन्दाखेरि हाम्रो जीवनलाई थप सहज बनाउनको लागि हो, यो हामी सबैले बुझेका छौँ। त्यसकारण कोभिड एकदमै चुनौतीको रूपमा आएको छ र यसलाई परास्त गर्नमा जुन हामीले स्किल देखाउन सक्छौँ, हाम्रो मुख्य स्किल अहिले यहाँनिर देखाउन आवश्यक छ। एकदमै न्यून क्षतिमा अथवा जिरो क्षतिमा हामीले कोभिडलाई परास्त गरेर गर्न सक्यौँ भने हामी एकदमै सज्जन भएको अथवा बुद्धिमान भएको अथवा हामी एकदम चलाख भएको प्रमाणित हुन्छ, नत्र भने यसले ठुलो क्षति गराउने छ भन्ने हाम्रा विश्वका उदाहरणहरूले यसलाई प्रमाणित गरेको अवस्थामा म पुनः एकचोटि नेपाल सरकारले डब्ल्युएचओले जारी गरेका जुन प्रोटोकलहरू छन् मापदण्डहरू छन् ती सबैलाई पालना गर्न सबैलाई सद्बुद्धि मिलोस् र सबैलाई प्रेरणा मिलोस् भन् खास गरी आज म एकदमै प्रतिकूलतामा पनि कसरी सकारात्मकता खोज्न सक्छौँ भन्ने विषयमा कुरा गर्न गइरहेको छु, किनभने जीवनमा हामीले सबै चिजहरू चाहे जस्तै पाउन सक्दैनौँ, विभिन्न परिस्थितिसँग जुझ्दै अगाडि बढ्नपर्ने र त्यसरी नै जीवन हाम्रो अगाडि बढिरहेको सन्दर्भमा अकस्मात कोभिडको उदय भयो र यसपछि सम्पूर्ण नयाँ परिस्थितिहरू सिर्जना भएको छ। यसरी हेर्दा हामीले के देख्छौँ भने हामी एउटै ब्रह्माण्डमा बस्छौँ तर त्यो ब्रह्माण्डभित्र पनि धेरै प्रकारका संसारहरू थिए, खास गरी यो सामाजिक दृष्टिकोणबाट हेर्दाखेरि गरिबहरूको छुट्टै संसार, धनीहरूको छुट्टै संसार, रोगीहरूको छुट्टै संसार, स्वस्थ मान्छेहरूको छुट्टै संसार, विद्यार्थीहरूको छुट्टै संसार, यस्तो प्रकारको सामाजिक संसारमा हामी विभक्त थियौँ। त्यसपछि पुनः जसरी एउटा युनिभर्समा विभिन्न त्यस्ता सोचका आधारमा विभिन्न संसारहरू निर्माण भएका थिए, पुनः अर्को एउटा संसार फेरि हामी सबैको लागि कमन बनेर आएको छ कोभिड 19 ल्याइदिएको संसार। आज त्यो नेपालको होस् अथवा जापानको मान्छे होस्, चाइनाको होस् अथवा भारतको होस्, अमेरिकाको होस् अथवा क्यानाडाको होस्, सबैको एउटै चासो र चिन्ता छ कोभिड 19 कसरी योबाट पार पाउने, कसरी योबाट चाहिँ जीवनलाई सहज बनाउने भन्ने विषयमा सबैको एउटा चिन्ताको विषय छ। त्यसकारण यो हाम्रो साझा एजेन्डा जस्तो बनेको छ आजको मितिमा, किनभने कुनै पनि देशहरूले अहिलेसम्म औषधि पत्ता लगाउन सकेको छैनन् र सबैभन्दा प्रभावकारी माध्यम भनेको स्व अनुशासन हो र आफू आत्मसंयमित भएर गरिने दैनिक जीवनका कुराहरू नै यो सबैभन्दा प्रभावकारी भएको छ र यसैले संसारलाई एक ठाउँमा ल्याएको छ र सबैको एउटै छ, एउटै बुझाइ छ। यदि हामी बाहिर हिँड्दैछौँ भने हामीले अनिवार्य मास्क लगाउनुपर्छ, सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, नजिकमा जान हुँदैन भन्ने कुराहरू आज संसारभरि एउटै मान्यताको रूपमा विकसित भइरहेको छन्। यस अर्थमा कोभिडले फेरि हामीलाई एकचोटि जोड दिएको छ, विभक्त भएको संसारलाई जोडेको चाहिँ छ, मानवीय मूल्य के हो भन्ने कुरा सिकाएको छ र कसरी हामीले प्रास्त गर्नको लागि हाम्रो बल कहाँ छ र कसरी गर्न सक्छौँ भन्दा व्यक्तिगत चासो, व्यक्तिगत समर्पण र व्यक्तिगत त्याग अथवा व्यक्तिगत प्रयास नै कोभिडलाई जित्न सकिने सबैभन्दा ठुलो माध्यम हो भन्ने कुरा हामीलाई सिकाएको छ र त्यो नै आज सबैभन्दा ठुलो लेसन बनेको छ। त्यसकारण जब हामी बिहानै उठ्छौँ, न्युज च्यानलहरू खोल्छौँ, त्यसपछि पत्रिकाहरू हेर्छौँ, इन्टरनेट हेर्छौँ, एक प्रकारका न्युज हेडलाइनहरू देख्छौँ, ती हेडलाइनहरूले दैनिक पनि के रिपोर्टिङ गरिरहेको हुन्छ भने आज यति मान्छेहरू सङ्क्रमित भए, आज यति मान्छेहरू मृत्यु, यति मान्छेहरूले मृत्युवरण गर्नुभयो, यति मान्छेहरू चाहिँ आइसोलेसनमा जानुभयो, यति मान्छेहरू क्वारेन्टाइनमा जानुभयो, यस्तै यस्तै प्रकारका न्युजहरू आउँछन्। मानौँ कि संसारमा यो बाहेक अरू काम नै भएको छैन, प्रश्न यहाँनिर के हुन्छ भने के यही नै मात्रै भइरहेको छ त? होइन, यो बाहेक अरू कामहरू पनि भएको छन्। ठुलो सङ्ख्यामा डाक्टर र नर्सहरूले बिरामीहरूलाई ठिक पारिरहनु भएको छ, पोलिटिकल लिडर्सहरूले साझा अभियान सञ्चालन गर्नुभएको छ,
यो रोगबाट हामी कसरी मुक्ति पाउन सक्छौँ र कसरी यसलाई परास्त गर्न सक्छौँ भन्ने कुरा पोलिटिकल लिडरहरूले एकदमै एक ठाउँमा बसेर यसको लागि समाधान खोजिरहनु भएको छ। बाल बच्चाहरू एकदमै उन्मुक्तका साथ हाँसिरहेका छन्, सँगै खेलिरहेका छन्, चराचुरुङ्गी स्वतन्त्र रूपमा उडिरहेका छन्, बिरुवाहरू बढिरहेका छन्, दिनदिनै बिहानै सूर्य आफ्नै समयमा उदाइरहेको छ। हामीलाई भनौँ न सूर्यले जुन प्रकारको सेवा सुविधा दिइरहेको छ त्यो सधैँ नै दिइरहेको छ, फुलहरू फुलिरहेको छन्। यी यावत कुराहरूलाई छोडेर हाम्रा मिडियाहरू हाम्रो डिस्कसन अहिले केमा आएको छ भन्दाखेरि COVID-19 आइसोलेसन भाइरस यस्तो कुराहरूमा मात्रै आएको छ। जुन टोटल 24 घन्टामा हुने प्राकृतिक अथवा सामाजिक गतिविधिको एकदमै सानो अंश हो तर आज हाम्रो कन्भर्सेसनमा त्यसले प्रभाव पारेको छ र त्यो कन्भर्सेसनमा जस्तो बोलीचालीमा त्यस्ता कुराहरूमा जब यसले हामीलाई प्रभाव पारेको छ अनि हाम्रो जीवनलाई पनि त्यसले प्रभाव पारेको छ र एक प्रकारको निराशा छाइरहेको छ हामीभित्र। किन त्यस्तो भइरहेको छ भन्दाखेरि हामीले के देखिरहेको छौँ भने यिनै कुराहरूलाई देखिरहेको छौँ जुन कुराहरूले हामीलाई एकदमै डिप्रेसनमा लगिरहेको छ, नैराश्य बनाइरहेको छ। सबैतिरबाट मिडियाले त्यही कुरा भनिरहेको छ, दुईजना भेट हुँदा त्यही कुरा भइरहेको छ, टेलिफोनमा कुरा गर्दाखेरि साथीसँग हामी त्यसकै बारेमा कुरा गरिरहेका छौँ। यसले गर्दा जीवनमा जति अरू सकारात्मक कुराहरू हाम्रा वरिपरि भइरहेका छन् ती कुराहरू हामीले देख्न सकिरहेको छैनौँ, जसले गर्दाखेरि हाम्रो होल कन्भर्सेसन एकदमै निराशाजनक भइरहेको छ। अहिले प्रत्येक परिवारमा कस्ता शब्दहरूको बढी प्रयोग भइरहेछ भनेर हेऱ्यो भने कोरोना, COVID-19, लकडाउन, PCR, भेन्टिलेटर, ICU, एम्बुलेन्स, मास्क, सेनिटाइजर, आइसोलेसन, PPE, क्वारेन्टाइन, स्कुल सटडाउन, लकडाउन यस्तै कुराहरू मात्रै भइरहेको छ, सोसल डिस्टेन्स यस्तै कुराहरू भइरहेको छ। यहाँनिर प्रश्न आउँछ कि हामी यिनै शब्दका साथ जिन्दगी बिताउने हो त? के यी शब्दको सब्स्टिट्युट छैन त? पक्कै होला। लभ, ह्याप्पिनेस, कोअपरेसन, कोलाबोरेसन, रोमान्स, रियुनियन, वाओ कति राम्रो, ब्युटिफुल, यस्ता कुराहरू पनि छन् होला नि। एकाउन्टेबिलिटी, सपोर्ट, सहयोग, हामी प्राविधिक रूपमा चाहिँ कति सक्षम भइरहेका छौँ, हामी आफ्नो बारेमा सचेत भइरहेका छौँ, हामी स्वास्थ्यको बारेमा कन्सियस भइरहेका छौँ, यस्ता कुराहरू पनि सँगसँगै आइरहेका छन्। तर एउटा थ्योरी के छ भने शब्दले नै संसार बनाउँछ। हामीले जस्ता प्रकारका शब्दहरू खेलाउँछौँ, निराशाजनक शब्द खेलायौँ भने हाम्रो जीवन निराशाजनक हुन्छ, उत्साहजनक शब्दहरू खेलायौँ भने हाम्रो जीवन उत्साहजनक हुन्छ। जब जीवन उत्साहजनक हुन्छ घर परिवारमा उत्साह हुन्छ, घर परिवारमा उत्साह भइसकेपछि समाजमा उत्साह हुन्छ। त्यसकारण कोरोना एउटा बाध्यता हो, यो नै हाम्रो जीवनको डिसिसिभ फ्याक्टर अथवा निर्णायक तत्त्व होइन। यसले केही परिस्थिति सिर्जना गरेको छ, ती परिस्थितिहरूलाई त्योभन्दा राम्रो हुने परिस्थितिबाट हामी अगाडि जान जरुरी छ। कुरा के छ भने शब्दले नै संसार निर्माण गर्ने हुँदाखेरि हामीले जस्तो प्रकारको शब्दहरू खेलाउँछौँ त्यस्तै प्रकारको जीवन बन्दै जान्छ। निराशाजनक शब्दहरूले हाम्रो जीवनलाई निराश बनाइदिन्छ, उत्साहजनक शब्दहरूले उत्साह बनाइदिन्छ। COVID-19 एक प्रकारको बाध्यता हो, यसको सब्स्टिट्युट हामीले हाम्रो व्यवहारबाट गर्नुपर्छ अथवा यसलाई किनारामा राख्दै हामीले दैनिक जीवनलाई अगाडि बढाउनको लागि हामीलाई सबभन्दा बढी के चाहिन्छ भन्दाखेरि सबैभन्दा बढी उत्साह चाहिन्छ। त्यसकारण उत्साह ल्याउने कसरी ल्याउन सक्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। यदि हामीले नेगेटिभ कुराहरू अथवा कोभिड र कोभिडले सिर्जना गरेको परिस्थिति जन्ने शब्दहरू मात्रै खेलाउँदै गयौँ भने त्यसको असर हाम्रो सोच्ने प्रक्रियामा पर्छ र हामीभित्र हाम्रो होल जीवनलाई निर्देशित गर्ने जुन हाम्रो सोच छ त्यहाँनिर दुई प्रकारका माइन्डहरूले काम गरिरहेको हुन्छ। एउटा कन्सियस माइन्ड भनिन्छ, जसको एकदमै सानो भूमिका हुन्छ जिन्दगीमा, 12% मात्रै भूमिका हुन्छ। यसले प्रत्यक्ष अगाडि देखेका कुराहरूलाई मात्रै सम्बोधन गर्छ र सबकन्सियस माइन्ड जसको जीवनमा 88% अथवा एकदमै ठुलो मात्रामा हिस्सा हुन्छ यसले जीवनलाई गहिरोसँग प्रभाव पार्छ र यहाँ गएर बसेका कुराहरूले नै बाँकी जीवनलाई निर्देशित गर्दछ। त्यसकारण जब हामीले धेरै कुराहरू खेलाउँछौँ, जब हामीले एउटै कुरालाई बारम्बार खेलाउँछौँ त्यो कुरा हाम्रो सबकन्सियस माइन्डमा गएर बस्छ। त्यसकारण आज कोभिड यसको यो कोभिडले सिर्जना गरेका कुराहरूलाई निरन्तर हामीले खेलायौँ भने के हुन्छ भने सब कन्सियस माइन्डमा गएर बस्छन् र ती सब कन्सियस माइन्डमा बसेका कुराहरूले नै हाम्रो कन्सियस माइन्डलाई निर्देशित गर्छ र हाम्रा आदत, रहन सहन, बानी व्यवहार त्यही अनुसार हुन्छन्। त्यसकारण हामीले एकदमै यहाँ बुझ्नुपर्ने कुरा के छ भने कन्सियस माइन्ड भनेको जीवनको ढोका हो,
यो कन्सियस माइन्डबाट यदि नेगेटिभ कुराहरू सबकन्सियस माइन्डमा गयो भने हाम्रो जिन्दगी नै नेगेटिभ हुन्छ र लाइफ डिप्रेसन अथवा फ्रस्ट्रेसनमा लाइफमा डिप्रेसन अथवा फ्रस्ट्रेसनहरू क्रिएट हुन्छन्। त्यसकारण यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा के छ भने जति हामीले पोजिटिभ कुराहरू खेलाउँछौँ बिहान उठेदेखि बेलुका सुतिन्जेलमा उत्साही बनाउनको लागि दैनिक रूपमा तपाईँ हाम्रो अगाडि नेगेटिभ कुराहरू छन् भने पनि कुनै पनि कुराहरू नेगेटिभ मात्रै हुँदैन त्यस सँगसँगै पोजिटिभ कुराहरू पनि हुन्छन्। त्यहाँ के पोजिटिभ कुरा छन् भनेर हेर्न सक्ने दृष्टिकोण हामीहरूले निर्माण गर्नुपर्दछ। जीवनको नियम यहाँनिर हामीले पहिलो कुरा के बुझ्न पऱ्यो भने हामीले जे बढी ध्यान दिन्छौँ हामीले जस्ता शब्द खेलाउँछौँ त्यस्तै जीवन हुन्छ हाम्रो। हामीले नेगेटिभ कुराहरू खेलाउँछौँ भने हाम्रो व्यक्तित्व हाम्रो घर परिवार हाम्रो जीवन नेगेटिभ हुन्छ। हामीले पोजिटिभ कुरा खेलाउँछौँ भने हाम्रो व्यक्तित्व हाम्रो घर परिवार र हाम्रो समाज पोजिटिभ हुन्छ। पहिलो कुरा। दोस्रो कुरा, जे कुरा हामीले बढी खेलाउँछौँ त्यही कुरा हाम्रो सबकन्सियस माइन्डमा गएर बस्छ र सबकन्सियस माइन्ड भनेको जीवनको भण्डार हो। यदि भण्डारमा नेगेटिभ कुराहरू भरियो भनेदेखि त्यो मान्छेसँगले कहिले पनि पोजिटिभ बिहेभ गर्न सक्दैन। त्यसकारण अहिले भइरहेको अहिले वरिपरि भइरहेका घटनाहरूमध्ये हामीले पोजिटिभ घटनालाई बढी ध्यान दिने कि नेगेटिभ घटनालाई बढी ध्यान दिने त्यो हाम्रो चोइस हो। त्यसकारण यदि हामीले पोजिटिभ कुराहरू खोज्न सिक्यौँ भनेदेखि हाम्रो भण्डारमा पनि पोजिटिभ कुराहरू गएर बस्छन् र हाम्रो व्यक्तित्व पोजिटिभ हुन्छ। त्यसकारण जब पोजिटिभ कुराहरू हाम्रो व्यक्तित्वमा बस्छ हामीभित्र पोजिटिभ इनर्जीहरू फ्लो हुन्छ। जब नेगेटिभ कुराहरू हामीभित्र बस्छ हामीभित्र नेगेटिभ इनर्जीहरू फ्लो हुन्छ। नेगेटिभ इनर्जी फ्लो भइदियो भने के हुन्छ त भन्दा हामी लेथार्जिक हुन्छौँ रिग्रेट हुन्छ हामीमा जहिले पनि इगोले हामीलाई चाहिँ डोमिनेट गरे इगोले हामीलाई चाहिँ गाइड गरिरहेको हुन्छ। स्ट्रेस हुन्छ एकदम ओरिड एरोगेन्ट यस्तो टाइपको कुराहरू चाहिँ हाम्रो व्यक्तित्वमा देखिन सकिन्छ। त्यस्तै यदि पोजिटिभ इनर्जी हामीमा फ्लो भयो भने हामी सबै कुराहरूमा चाहिँ फर्किव गर्न सक्छौँ मान्छेहरूलाई क्षमा दिन सक्छौँ हाँसेर व्यवहार गर्न सक्छौँ लभ अनेस्टी मोटिभेसन ग्राटिच्युड प्यासन यस्ता कुराहरू बढेर जान्छ। एकअर्कालाई उत्साहित गर्ने एकअर्काप्रति नरम हुने दया भाव हुने जिम्मेवारी वहन गर्न सक्ने सहयोग गर्ने आत्मविश्वास बढ्ने हामी एकदम शान्त रहने एकदमै आनन्द फिल गर्ने टाइपको व्यक्तित्वहरू विकसित हुन्छ। त्यसकारण हामीले चाहँदैमा हामी पोजिटिभ हुन सक्दैनौँ। हामी पोजिटिभ हुन के हुनु पर्यो त भन्दाखेरि हाम्रो सोचाइको भण्डारमा अथवा सबकन्सियस माइन्डमा पोजिटिभ कुराहरू भरिन पऱ्यो। त्यो पोजिटिभ कुरा कहाँबाट आउँछन् त भन्दा परिवेशमा रहेका पोजिटिभ कुराहरूको बारेमा हामीले बढ्ता कन्भर्सेसन गऱ्यौँ धेरै कुरा गऱ्यौँ भनेदेखि हाम्रो सबकन्सियस माइन्डमा पोजिटिभ कुराहरू आउँछन्। परिवेशमा रहेका नेगेटिभ कुराहरूलाई चियो चर्चा बढी गऱ्यौँ भनेदेखि हाम्रो सबकन्सियस माइन्डमा नेगेटिभ कुराहरू गएर बस्छन्। त्यसकारण हामीले बडो केयरफुली तरिकाले मिडियाको हेडलाइनहरूलाई हेर्नुपर्छ। हामीले बडो केयरफुली तरिकाले साथीसँग कुरा गर्नुपर्छ। हामीले एकदमै केयरफुल भएर चाहिँ हाम्रा कुराहरूलाई व्यक्त गर्नुपर्छ। मैले के इनर्जी फ्लो गरिरहेको छु अथवा मेरो कुन साथीले मलाई कस्तो इनर्जी दिइरहेको छ नेगेटिभ इनर्जी दिएको छ कि पोजिटिभ इनर्जी दिएको छ। मैले साथीलाई घर परिवारको सदस्यहरूलाई कस्तो इनर्जी दिइरहेको छु एकदमै केयरफुल हुनुपर्छ किनभने यस पछाडि ठुलो साइन्स छ। त्यो साइन्ससँग मिलेन भने जसरी टेलिफोनको नम्बर मिलेन भने अथवा त्यो टावर टिप्दैन त्यसै गरी यहाँ पनि हाम्रो सोचाइको प्रक्रिया मिलेन भनेदेखि हाम्रो व्यक्तित्व त्यही अनुसारको निर्माण हुँदैन। यहाँ चाहनाभन्दा पनि नियमले काम गर्छ। सोचाइको नियमले काम गर्ने भएको हिसाबले परिवेशमा रहेका थोरै भए पनि सकारात्मक कुराहरू छन् भने तिनै कुराहरूलाई हामीले उठाउन सक्यौँ भने हामीले जस्तोसुकै प्रतिकूलतामा पनि अनुकूलता खोज्न सक्छौँ र हाम्रो व्यक्तित्व पोजिटिभ हुनसक्छ। त्यसकारण यो पेन्डेमिकमा पनि प्रश्न के आउँछ भने यो पेन्डेमिकमा पनि हामी पोजिटिभ हुनसक्छौँ त चारैतिर यस्तो यति मान्छेहरूलाई आज सङ्क्रमण भयो यति मान्छेहरू बित्नु भयो यति मान्छेहरू चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ यति मान्छे आइसोलेसनमा हुनुहुन्छ यति मान्छेको औषधि उपचार अहिलेसम्म औषधि उपचार बढेन भन्ने न्युजहरूका बिचमा हामी पोजिटिभ हुन सक्छौँ त यस सक्छौँ। यदि हामी यी न्युजहरूको सट्टा अरू न्युजहरू हेरौँ त सफा पानी बगिरहेको छ आकाश सफा छ फुल फुलिरहेको छ हाम्रा बच्चा बच्चीहरूले एकदमै उत्साहजनक तरिकाले आफ्नो काम गरिरहेका छन् सबै मान्छेहरूमा एकअर्काप्रति भातृत्व र प्रेम जागृत भइरहेको छ मान्छेहरू संसारको जुनसुकै कुनामा बसे पनि एकअर्काप्रति चासो र माया दर्शाइरहेका छन् यी सबै कुराहरू हामीले ध्यान दियौँ भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। किन भन्नुहुन्छ भने नियम के हो भने हामीले जेमा ध्यान दिन्छौँ त्यही बढ्छ। फुलको आँखामा फुलै संसार भने जस्तै हामीले पोजिटिभ कुराहरूमा ध्यान दियौँ भने पोजिटिभ कुरा नै बढ्छ नेगेटिभ कुरामा ध्यान दियौँ भने नेगेटिभ कुरा नै बढ्छ। त्यसकारण यहाँनिर चाहिँ हामीले के हेर्नुपर्छ भने पोजिटिभ कुराहरू के छन्
ती कुराहरुमा ध्यान दिन सक्यौं भनेदेखि हामी भित्र एउटा पोजिटिभ पर्सेप्सन बन्छ। पोजिटिभ पर्सेप्सन बन्ने बित्तिकै पोजिटिभ क्वेशनहरू आउँछ, ओहो के राम्रो हुन सक्छ त, यसले के सकारात्मक प्रभाव पार्छ त, मैले कसरी योगदान दिन सक्छु। त्यसपछि हामी पोजिटिभ कुराहरू खोज्न थाल्छौँ, पोजिटिभ सर्च हुन थाल्छ। जब पोजिटिभ सर्च हुन्छ पोजिटिभ थिङ्किङ डेभलप हुन्छ, पोजिटिभ थिङ्किङको कारणले पोजिटिभ एक्सनहरू हुन्छ, पोजिटिभ एक्सन भयो भने पोजिटिभ चेन्ज हुन्छ, पोजिटिभ चेन्जले पोजिटिभ रिजल्ट आउँछ, अनि त्यसपछि वाओ कस्तो राम्रो भन्ने सोचाइ हामीमा आउँछ। त्यसकारण यो पेन्डेमिक हाम्रो कन्ट्रोलमा छैन, तर हामीले कसरी सोच्न सक्छौँ, कसरी बिहेभ गर्न सक्छौँ भन्ने कुरा टोटल्ली हाम्रो कन्ट्रोलमा छ। त्यसकारण यदि हामीले पोजिटिभ पर्सेप्सन डेभलप गर्नको लागि पोजिटिभ पर्सेप्सन डेभलप गरेर पोजिटिभ एटिच्युड डेभलप गर्ने कुरामा हामीले चाहना राख्यौँ भने हामीले गर्न सक्छौँ र लाइफ पनि एकदमै पोजिटिभ र एकदमै पेनलेस हुन्छ अथवा एकदमै ह्याप्पी हुन्छ लाइफ। त्यसकारण हामीले यहाँ के बुझ्नुपर्छ भने ह्याप्पिनेस चोइस हो, न त यो चमत्कार हो न त तपाईँको संयोग नै हो, यो विशुद्ध चोइस हो। खुसी हुने कि नहुने भन्ने कुरा चाहिँ हाम्रो चोइसमा भर पर्छ। त्यसकारण मेरो तपाईँहरूलाई प्रश्न छ, तपाईँ के चाहनुहुन्छ? यदि सकारात्मक हुन चाहनुहुन्छ, सकारात्मकता खोज्न चाहनुहुन्छ, जस्तोसुकै प्रतिकूलतामा नि हामीले सकारात्मक सोच खोज्न चाहने हो भनेदेखि हामीले पोजिटिभ क्वेसन्सहरू डेभलप गरौँ र जीवनलाई एकदमै सुखी बनाऊँ। यदि पोजिटिभ क्वेसन्सहरू बनाउन खोज्यौँ सक्यौँ, पोजिटिभ क्वेसन्सहरू डेभलप गर्न सक्यौँ भनेदेखि एन्सरहरू डेफिनेटली पोजिटिभ आउँछ। जब एन्सर पोजिटिभ आउँछ लाइफ एकदम पोजिटिभ हुन्छ। हस् यहाँहरू सबैलाई धन्यवाद, अहिले म बिदा लिन्छु। हस् नमस्कार।